सम्पूर्ण दर्शक महानुभाव नमस्कार, यहाँहरूको माझमा बोल्दैछु म सुरज। मैले आज केही प्रेरणादायी भनाइहरू लिएर आएको छु, आशा छ तपाईँले अन्त्यसम्म सुनेर साथ दिनुहुन्छ भन्ने। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन, अब लागौँ आजको विषयवस्तुतर्फ। सहारा बिना बाँच्न सक्दैनौ भन्नेहरू जुनलाई हेर कसरी लाखौं ताराहरूको माझमा एक्लै बसेको छ। होला कहिले काहीँ चमक बिनाको औँसी हुनु पर्ला, तर पूर्णिमा पनि त आउँछ कुनै दिन। जिन्दगीमा त्यसको पछाडि कहिले नलाग्नुहोस् जसलाई तपाईँले खुसी पार्नु परोस्, त्यसको पछि लाग्नुहोस् जसले तपाईँलाई खुसी पार्छ। दर्शकबिन, धनी यति बन्नुहोस् कि दुनियाँको हरेक मूल्यवान चिज तपाईँले किन्न सक्नुहुन्छ। मूल्यवान यति बन्नुहोस् कि दुनियाँको धनीभन्दा धनीले पनि तपाईँलाई किन्न नसकोस्। आफ्नो कमजोरी कहिले पनि अरूलाई नसुनाउनुहोस्, किनकि कुनै दिन तपाईँका ती आफन्त भनाउँदाहरूले तपाईँको त्यही कमजोरीको फाइदा उठाउनेछन्। सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। कसैको पाउ पर्न जरुरी छैन, बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। यदि तिमी जति बेला पनि रिसाउँछौ वा गुनासो गर्छौ भने मानिसहरूसँग तिम्रो लागि समय हुने छैन। दर्शकबिन, जिन्दगीमा जित्नको लागि कसैको साथ भन्दा पनि आफूमा साहस हुनुपर्छ। जित्ने लक्षण भएको व्यक्तिहरूले सम्भावनाहरू देख्छन्, हार्ने लक्षण भएको व्यक्तिहरूले समस्याहरू देख्छन्। भोको पेट र खाली गोजी संसारको सबैभन्दा ठूलो विश्वविद्यालय हो, जसले मानिसलाई सबैभन्दा ठूलो ज्ञान दिन्छ। दर्शकबिन, जिन्दगी आसान हुँदैन, जिन्दगी आसान हुँदैन, यसलाई आसान बनाउनु पर्छ, कुनै अन्दाजले कुनै नजर अन्दाजले। बाटो अनि यात्रा आफूले तय गर्ने हो, भगवानले त पुरै जिन्दगी दिएका छन् बाँच्न अनि हाँस्नलाई। हजार माइलको यात्रा एक कदमबाट सुरु हुन्छ, जबसम्म पहिलो कदम चाल्नुहुन्न तपाईँ कहिले पनि पुग्नुहुन्न। जब संसारले तिमीलाई छोड्दै हुन्छ, तब एउटा साथीले तिमीलाई छोड्न सक्दैन भने ऊ नै असल साथी हो। दर्शकबिन, जीवनभरि एउटै गल्ती गरिरहे यहाँ सबै पराई रहेछन्, म सबैलाई आफ्नो ठानिरहेछु। तुच्छ वस्तुबाट पनि स्वर्ण निस्किन्छ भने निकाल्नुपर्छ। अरू कसैलाई पनि तिमी आफ्नो जीवन नियन्त्रण गर्न नदेऊ, अरूको भर नगरी आफ्नो बाटो हिँड। मलाई विश्वास छ एक दिन तिमी आफ्नो निर्णयदेखि खुसी हुनेछौ।